Okay, so hi guys, welcome back to another vlog. last time I made a prank video, and I was able to share it with you. अब एक्ज्याक्ट रेभिन्यू चाहिँ नभन्नु भनेर भन्छ हैन म पनि अब डाइरेक्ट चाहिँ भन्दिन एस्टिमेटेड भन्छु त्यहाँबाट तपाईहरुले अंदाज लगाउन सक्नुहुन्छ मेरो मन्थली युट्युब बाट युट्युब भिडियोस बाट कति आउँछ र मैले चाहिँ के कुराहरुमा खर्च गर्छु कति सेभिङ्स हुन्छ त्यस्तै त्यस्तै कुराहरु अनि आज चाहिँ मैले अलिअलि मेकअप पनि गरेको हैन सो त्यही हो अनि म चाहिँ रोसा सँग मेरो मेकअप आर्टिस्ट रोसा सँग बाहिर जाने हो एकछिनको लागि अहिले चाहिँ साँझको 5 बजिसक्यो अनि गएर यताउता भिडियोहरू खिच्ने भनेर सोचेको सो त्यही हुनेछ आजको भिडियो बिचमा चाहिँ अलिअलि अब साँझको छुट्टी थियो सो भोलिबाट चाहिँ उसको स्कुल स्टार्ट हुन्छ भोलि होइन पर्सि सन्डेबाट अनि बिचमा चाहिँ अब साँझको अलिअलि भेकेसनको क्लिपहरू अथवा घरकै यस्तो अलिअलि त्यो हालिदिन्छु होइन माइन्ड नगर्नलाई त सी यु अब चाहिँ चल्दैको ल अनि चस्मा चाहिँ चस्मा घरबाट होला मैले एडभर्टाइज गरेको सनसिल्कको किनेको पिआर प्याकेजमा 4-5 वटा पठाइदिनु होला त्यही भएर अनि पैसा खर्च गर्न नपरोस् मैले अबदेखि माग्दै त बहिनीले त अनि यो चस्मा घरबाट चाहिँ अब चाहिँ सनग्लासेस पठाइदिनु होला ल अहिले त डुबाउने रहेछ त्यही भर्खरको चस्मा घरबाट हो थ्याङ्क यू चस्मा घर अब गर्मी लाग्यो होइन अब धुलोहरू नि उड्छ गर्मीमा अब सनग्लासेसहरू तपाईँहरूलाई मन लाग्छ भने चाहिँ चढौँ तपाईँहरूले चस्मा घरबाट मगाउनु सक्नुहुन्छ उहाँहरूसँग चाहिँ एकदमै भेराइटी छ अनि सस्तो पनि छ मैले हेरेको थिएँ वेबसाइटमा 900 दुइटा हो कि त्यस्तै के छ हौ तपाईँहरू पनि अर्डर गरिहाल्नुहोस् चस्मा घरबाट किन्न आएको है गाइड भनेर भन्नु नमिल्ने होइन 1,37,000 कति पुगे रहेछ पनि अब कतिले अहिले एकछिनमा भन्छु के काम ल्याएको भनेर चाहिँ सो त्यही हो सुन भनेर चाहिँ होइन है खासमा पुग्नु चाहिँ पुग्छ होइन युट्युबको रेभिन्यूले सुन किन्न चाहिँ पुग्छ तर सुन मात्र किन्यो भने चाहिँ पुग्छ होइन अब यताउता घर खर्च सर खर्च गर्दाखेरि चाहिँ अलिकति गाह्रै पर्छ अनि मैले चाहिँ यो सुन चाहिँ तपाईँहरूलाई याद होला मलाई आमा र बाबाले बाबा नेपाल आउनु भएपछि गिफ्ट दिनुभएको थियो अनि यो अनि मलाई चाहिँ अस्ति नै काम परेर यहाँ अलिकति राखेको थिएँ नि त अनि त्यो अब रेभिन्यू आएपछि झिकेर लाउनै पऱ्यो घाँटी त खाली भइसक्यो दुलैको त्यही भएर सुन झिकेको अब अरू के छ भनेर खर्चहरू त्यो देखाउँछ है त सबै किन्नै पऱ्यो हामीले लिम टमाटर इस्कुसको मुन्टा दुइटा एउटा चम्चर एउटा पालुङ च्याउ परवल अनि पर्सी चाहिँ छ हाँसलाई यो हुन्छ दिदी मेरो ल घरको लागि सब्जी पनि छ सट्ट लाएर अगाडि राखौँ ल त्यही हो पान्सेको सब्जी किन्यो अब यो कति 1 हप्तालाई पुग्छ होला अब चाहिँ अरू कामतिर ढिलो भयो है सास पऱ्यो यता छैन नि फेरि यतै छ यता अब वर्किङ मम भएपछि चाहिँ यस्तो हुन्छ है त्यहाँको सब्जी किन्यो अनि सब्जी घरमा पुऱ्याउने अनि नानीलाई पनि ब्रेस्ट फिड गर्ने अनि गइहाल्ने भनेर हो अब छोरीले प्रायः म नभ्याउँदाखेरि चाहिँ कहिले कहिले फर्मुला दिने गरेको थियौँ होइन तर उसले रिसेन्टली चाहिँ फर्मुला रिजेक्ट गरिरहेछ सो मै कुद्नुपर्ने हुन्छ है चाहिँ खाइदियो नि त खाइदियो तर पर्दा पास गर्नु आएको म बुढी मरि काम गरेँ साथीहरूसँग गप्पै लडाएर बसेँ त के अरे के गरेर बसेको किन आएको काम मन पर्छ तँलाई गएको भाइ
हल्का जिस्काइदिया हामी एटिएममा आएको त्यही हो अब दिदी घरको स्टाफ दिदीहरूको पनि स्यालेरी दिनुपर्छ होइन अनि अब क्यासमै दिनुपर्छ उहाँहरूलाई चाहिँ त्यही भएर एटिएममा आएर अलिकति क्यास विथड्र गर्ने भनेर हामीले पैसा झिकिसक्यौँ होइन अनि दिदीहरूको स्यालेरी दुईजना हुनुहुन्छ अहिले चाहिँ एकजना हाउसहोल्ड हेल्पर दिदी अनि एकजना चाहिँ तेल लगाउने दिदी अनि दुईजनाको स्यालेरी गरेर अराउन्ड 50-55,000 हुन्छ अनि त्यो चाहिँ उहाँहरूलाई पे गर्छु त्यसपछि रेन्ट पनि तिर्नुपर्छ हामीले रेन्ट पनि तिर्छु अनि अहिले चाहिँ हामी सास र सुबुको लागि अलिअलि लुगा किन्ने किनभने मैले भन्छ कि सासको चाहिँ भोलिबाट पर्सिबाट स्कुल हो अनि अब अस्तिसम्मको विन्टरको लुगाहरू मात्रै छ अब लास्ट इयरको समरको लुगाहरू पनि उसलाई फिट हुँदैन त्यही भएर नयाँ समर आउटफिटहरू चाहिँ चाहियो स्कुल जाने बेला अलिक सफा बनाएर पढाउनु पऱ्यो यहाँबाट अनि सुबु पनि वाल वाली बढाबाटै गर्छ यार कसम अनि उसलाई पनि अस्ति किनेको लुगाहरू फिट नै हुँदैन क्या अब महिनै पछि यिनीहरूलाई त लुगा किन्ने बेला भइसक्यो यार त्यही भएर हामी चाहिँ अहिले सासु सुबुको लागि लुगा किन्न जाँदैछौँ सधैँको फेभरेट यहीँनेरि हामी किन्छौँ अनि छोरीहरूको नि कति राम्रो राम्रो हो यो हेरेको थिएँ मैले तर सानो रहेछ यो त है यो नि हेरेको थिएँ मैले यो चाहिँ एउटा लिइदिनु पऱ्यो स्कुल जाँदा समरमा के कति क्युट क्युट अन्त आमै नि त कति राम्रो राम्रो त अहिले केही किन्छ एकछिनमा देखाउँछ है त हाम्रो चाहिँ सास र सुबुको लागि सास र सुबुको लागि किन्यौँ अनि दिदीले एउटा चाहिँ सासलाई गिफ्ट पनि हालिदिनु भएको छ यो सबै चाहिँ म घर गएर देखाउँछु होइन हामीले किनेको चाहिँ यहाँ खोइ कता छ जाइप किड स्टोर भन्ने हो यो चाहिँ यहाँ होटल टिबेट ऊ त्यहाँ छ होइन बौद्धको टुसाल भन्छ यसलाई के भन्छ बौद्ध नै भन्छ होइन यहाँनिर छ तपाईँहरू पनि चेकआउट गर्न सक्नुहुन्छ उहाँहरूको अनलाइन पेज पनि छ अनि त्यसपछि ओए गर्दा गर्दै ढिलो भयो अब त घर जाउँ ल फेरि पनि त्यही मैले भने अब आफैले ब्रस फिड गर्नु परिरहेछ अहिले होइन अनि त्यही भएर यताउता धेरै बेरमा डुल्नु मिल्दैन टाढो जानु मिल्दैन अब चाहिँ घर जान्छु अनि सायद यति नै हुन्छ होला भिडियो अब त्यही हो यताउता गर्दाखेरि काचा कुच्रो काचा कुच्रो अब रासनमा चाहिँ झारेकै छैन रासन भरे झार्छ रासनको बिल पनि म तपाईँहरूलाई अहिलेसम्म देखाइदिन्छु खासमा त हात्यायो खुच्चा कस्छ अरे हात्यायो यो चाहिँ मेरो हाउस हेल्पर दिदीलाई है अब नयाँ वर्षमा पनि खासै केही दिइनँ यो र यो कुर्ता चाहिँ दिदीलाई लिइदिएको अब त्यही हो अब अरूभन्दा नि मन लगाएर काम गरिदिनुहुन्छ नि त अब मेरो बच्चाहरूलाई नि आफ्नै जस्तो गरेर एकदम केयर गर्नुहुन्छ बिहानदेखि रातिसम्म खट्नुहुन्छ बिचरा हामी आराम गर्दा नि कामै गरिराख्नु भएको हुन्छ अनि मलाई चाहिँ एकदम मन जितेर मैले अस्ति लास्ट मन्थ भनेको थिएँ क्या दिदी म तपाईँलाई एउटा कुर्ता दिदीकै पहिला बसेको ठाउँमा कुर्ता चोरिदियो अरे क्या नयाँ कुर्ता सुकाएको ठाउँमा एकचोटि लगाएर धोएर सुकाएको चोरिदियो अरे अनि मलाई कस्तो माया लाग्यो क्या अनि म एउटा किनिदिन्छु नि त दिदी तपाईँलाई कुन कलरको मनपर्छ हामीलाई मलाई पिङ्क मनपर्छ भन्नुभएको थियो क्या त्यही भएर अनि दिदीलाई चाहिँ यसो फेरफारे कुर्ताहरू किनिदिएको है यो दुइटा यो चाहिँ हाम्रो दिदीलाई है एकदम हाम्रो हामीलाई एकदम माया गरेर मेरो छोराछोरीलाई नि आफ्नै छोराछोरी जस्तो गरेर माया गरिदिनु भएकोमा मेरो माया दिदीलाई ह्याप्पी न्यु इयर अनि दिदीलाई चाहिँ दिदी चाहिँ क्यामरा साई हुनुहुन्छ त्यही भएर दिदी चाहिँ क्यामरामा आउनु त्यति रुचाउनुहुन्न त्यही भएर आजको हाम्रो भिडियो चाहिँ यति नै थियो एकदम लामो भइसक्यो आउँदैन भइसक्यो आज आउँछ कि भोलि आउँछ थाहा छैन त्यही हो अब कमाउनु चाहिँ नकमाउने भन्न मिल्दैन तर बच्न चाहिँ खासै केही नै बच्दैन अलिअलि हुन्छ अब म रफली सबै सम अप गर्ने हो भने चाहिँ हाम्रो घरबाडा अराउन्ड 30 छ अनि दुईजना दिदीहरूको स्यालेरी गर्दाखेरि 55 हुन्छ त्यसपछि सासको फिस छ 12,000 त्यसपछि यताउता गर्दाखेरि हाराहारी अलिअलि सेभिङ बच्छ भनौँ न मन्थको लास्टमा अब छोराछोरी सानो सानो छन् सेभिङ्स त अलिअलि गर्नै पऱ्यो
त्यही हो, त्यतिमै सकिन्छ। अब महिनाभरि अब रासन पनि अझै आउनै पो बाँकी छ त, अनि रासन चाहिँ अब एडिट गर्ने बेला भइसक्यो, अहिलेसम्म आएको छैन होइन, आइहालेछ भने म टक्क जोडिदिन्छु लास्टमा। त्यही भएर त्यति नै हो, अब त्यही हो, तपाईँहरूले साथ दिनुभएको छ, माया गरिदिनु भएको छ होइन, त्यसले गर्दाखेरि नै अब घर खर्चहरू पनि मैले धान्न सकिरहेछु, नभए चाहिँ अझैमा डिपेन्ड हुनुपर्थ्यो। त्यही भएर तपाईँहरूलाई पनि यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले चाहिँ सास र सुबुको लागि के किनेको भनेर अघि खासमा खिचेको थियौँ तर रेकर्ड भएन रहेछ, म एकचोटि फेरि देखाइदिन्छु होइन, म देखाइदिन्छु सास सुबुको लागि चाहिँ हामीले के किनेको छौँ। यो चाहिँ सासको लागि किटो चप्पल, यो चाहिँ स्कुल जानको लागि है, किनभने अब समर लाग्यो, अस्ति जुत्ता त त्यसलाई मैले लास्ट मन्थ 3 पेयर जुत्ता किनिदिएको क्या, अब इच्छा लाग्छ है अनि किनिदिएँ। अब सुबुको चाहिँ जुत्ता लाउने बेला भएको छैन, हिँड्दैन होइन, त्यही भएर उसको लागि चाहिँ जुत्ताहरू छैन। सास चाहिँ कुदाइ कुदै गर्छ नि त, त्यसको एक महिनामा एउटा जुत्ता फाट्छ भने, त्यही भएर यो चाहिँ समरमा स्कुल जानलाई ठिक हुन्छ भनेर मैले यो लिएँ। त्यसपछि यो चाहिँ हामीलाई जाइबको दिदीले सासलाई गिफ्ट पठाइदिनु भयो है, मलाई चाहिँ पोलो टिसर्टहरू एकदमै मनपर्छ अनि त्यही भएर मैले यो पनि लिन्छु भनेर अस्ति नै मैले उहाँहरूको इन्स्टाग्राममा नि भनेको थिएँ, उहाँले चाहिँ यो गिफ्ट दिनुभयो सासलाई, थ्याङ्क यू सो मच। म उहाँहरूको ऊ चाहिँ यहाँ तल राखिदिन्छु, तपाईँले इन्स्टाग्राममा चेकआउट गर्नु सक्नुहुन्छ, नयाँ नयाँ राम्रो राम्रो आएको छ है। त्यसपछि यो सर्ट्स गर्मीमा सासलाई, यो चाहिँ हाम्रो छुपुलाई, यो चाहिँ गर्मीमा लगाउने है, यस्तो यस्तो छ, यहाँनिर चाहिँ बटन छ, यस्तो छ, के गर्नु बच्चाहरू हलहली बढ्छ, पैसा पनि हलहली घट्छ। त्यही हो, अनि अर्को चाहिँ सासलाई यो सेट छ, यो चाहिँ मलाई अस्ति नै कस्तो मन परेको थियो क्या, मलाई चाहिँ डङ्ग्री डङ्ग्री भन्छ होइन, डङ्ग्री भन्छ आमाहरूले चाहिँ डङ्ग्री भन्नुहुन्छ नि त, अनि डङ्ग्री साह्रै मनपर्छ, त्यही भएर मैले यो सासलाई अस्ति नै हेरेको थिएँ। यो चाहिँ अब पर्सि स्कुल जाँदाखेरि सासले लगाउँछ, यो र यो किटो चप्पल कस्तो देख्छ म देखाउँछु है त्यो दिनको भ्लगमा पनि, त्यो भयो होइन। अनि अर्को चाहिँ यो नेरी यो कोर्ड सेट छ, यो चाहिँ ठ्याक्क हाफ स्वेटर टाइप छ, उसको प्रतिभा फुपूले नि यस्तै लगाउँछ नि त, यो चाहिँ के अरे कोर्ड सेट हाफ स्वेटर छ, अनि यहाँनिर चाहिँ सर्ट्स छ है। सो के अरे फुपू भने प्रतिभा फुपू भनेपछि मलाई याद आयो, सौभाग्यलाई चाहिँ पास्नीमा उसको प्रतिभा फुपूले समात्छ, किनभने फुपूले समात्नुपर्छ टिका लगाउँदा। सासको पालामा चाहिँ दिव्या थियो होइन, अनि दिव्याले समातेको थियो, अहिले दिव्या बाहिर छ, अनि त्यही भएर प्रतिभा फुपूले समात्नुहुन्छ सौभाग्यलाई चाहिँ पास्नीमा है। त बाई बाई गर्दियो माथि आन्टीलाई, बाई बाई। पुतली पुतली भन्यो न, बटरफ्लाई भन, बुङ्ग हुन्छ है छोरा बुङ्ग, आयो आयो छकेलाई त कति लामले देखेको, नै छकेले त कति लामले देखेको, मेरो छोरी कति ज्ञानी। एकछिन मात्र रह्यो, अब दादा नआउँदा महाभारत हुन्छ यहाँ सबैको है, दादाको पालो नुहाउने मान्छे नाना खोले रे, ओ सास कुकु छोरा भर्खर नुहाएर यहाँ आउँदैछ सो यहाँ के भयो आया भयो छोरा बाबा हात्तीले के गर्छ ऊ गर्छ बियरले के गर्छ सो सास चाहिँ अब चाँडै 2 वर्ष पुग्न आँटेको छ, अब 1 महिनामा सास 2 महिनाको के अरे 2 वर्षको अबको 1 महिनामा चाहिँ सास 2 वर्षको हुन्छ, अनि 2 वर्षसम्म चाहिँ सासले मैले जहिले भनिरहेको हुन्छु डुडल्स ब्याम्बु डाइपर नै लगायो,
अनि अब चाहिँ उलाई पट्टी ट्रेनिङ गर्ने बेला पनि भएको छ. अब डाइपरले धेरै अब हुन्छ नि उसको अब उसले डाइपर ल डाइपर छोड्ने उमेर पनि आयो उसको अब. अनि अब पट्टी ट्रेनिङ गर्ने नेक्स्ट मन्थदेखि. अनि म चाहिँ यो मोमेन्ट चाहिँ हाम्रो डुडल्स बाम्बु डाइपरलाई थ्याङ्क यू भन्नको लागि लिन चाहन्छु होइन. उहाँले अब उहाँहरूले चाहिँ अब 2 वर्षसम्म साहसलाई डुडल्स बाम्बु डाइपरहरू अभाइलेबल गराइदिनु भयो होइन. अनि डुडल्स बाम्बु डाइपर लगाएर चाहिँ हाम्रो छोराको ऱ्यासेसहरू भएको पनि सन्चो भएको थियो. सबै कुरा रिकल गर्नुपर्ने हो भने उसलाई मलाई चाहिँ पहिलादेखि यो डाइपर स्टाइल नै मनपर्ने हो नि त. अनि त्यसपछि प्यान्ट स्टाइल चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, अब एडजस्टेबल हुँदैन नि त. अनि डुडल्स बाम्बु डाइपर चाहिँ यहाँनिर छ. डुडल्स बाम्बु डाइपर चाहिँ प्लान्ट बेस्ड पनि हो. अनि त्यसपछि यसमा चाहिँ नो केमिकल्स देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटै प्रिन्ट पनि छैन. अनि यसमा चाहिँ मजाको स्ट्रेचेबल वेस्ट पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै स्ट्रेचेबल वेस्ट छ. अनि त्यसपछि यहाँनिर उहाँहरूको टेप पनि छ. यो टेप चाहिँ ओ माई गॉड यस्तो स्ट्रङ छ होइन, यो टेप यस्तो टेपवाला सिस्टम हो होइन यो चाहिँ. अनि मजाले एकदम अब्जर्बिङ पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले. अनि एकदमै सफ्ट छ, एकदमै सफ्ट छ, बच्चाहरूको स्किनको लागि एकदमै एकदमै पर्फेक्ट डाइपर हो. नेपालमा वान एन्ड ओन्ली ओइकोटेक सर्टिफाइड डाइपर हो. त्यही भएर मैले चाहिँ साहसलाई 2 वर्षसम्म युज गरेँ, अहिले पनि उसले लगाइरहेछ होइन. अब सायद यो लास्ट मन्थ होला, त्यसपछि उसले नेक्स्ट मन्थदेखि चाहिँ पट्टी ट्रेनिङ गर्छ पटमै. यो चाहिँ अब सौभाग्यले लगाउँछ, सौभाग्यले पनि 2 वर्ष पुगिन्जेलसम्म लगाउँछ. त्यही भएर डुडल्स बाम्बु डाइपर तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोला. अनि यो चाहिँ हाम्रो डुडल्स बाम्बु डाइपरलाई एउटा साउट आउट भिडियो जस्तै पनि हो होइन. थ्याङ्क यू सो मच, यत्रो लामो जर्नीसम्म साथ दिइदिनु भयो. थ्याङ्क यू सो मच.